ललितपुर महानगरपालिकाको बालकुमारी स्थित सप्तकिलमा यल ज्ञानमाला संघको आयोजनामा सामूहिक बुद्ध पूजा तथा धर्मदेशना कार्यक्रम सम्पन्न भएको छ। बौद्ध दर्शनको अझै बढी प्रचार प्रसार गरी विश्वमा शान्ति स्थापना हुन सकोस् भन्ने मुख्य उद्देश्यका साथ यल ज्ञानमाला संघले शनिबार सामूहिक बुद्ध पूजा धर्मदेशना र ज्ञानमाला भजनको आयोजना गरेको हो। सो संघले हरेक महिनाको दोस्रो हप्ता भिन्न भिन्न स्थानमा सामूहिक बुद्ध पूजा कार्यक्रम गर्दै आइरहेको संस्थाका अध्यक्ष डबल बहादुर साकेले जानकारी दिनुभयो। सो क्रममा शनिबार सप्तकिलमा सामूहिक बुद्ध पूजा कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको शुरूआतमा बौद्ध विद्वान सुरेन्द्र कुमार साकेबाट पञ्चशील प्रदान तथा बुद्ध पूजा भएको थियो। यसै गरी उहाँले आर्य अष्टाङ्गिक विषयमा धर्मदेशना दिनुभएको थियो। भगवान बुद्ध यहाँको शिक्षा भगवान बुद्ध यहाँको ज्ञान चिसन झाँपले ग्रहण याना श्रवण याना व व्यवहार उतारे याना चिपी झ्याउने सदा हुने पेकमा तो मनुष्य जीवन यो विषयले भगवान बुद्ध छौ उपमान बिया बिजाको दुखी छौ तडङ्गो छौ महासागर समुद्र दु अनक्वेलक छम कापली चुनासँग जुल म कापली न गजम राबले सपमेखा काम कापली अले ऊ कापली कुए चौ कुए गु समुद्रे नाना चौमा ऊ कापली जमिने कुए गु इच्छा दया अथवा ऊ इच्छा गुब्ले पूर्ण जी राबले स्वच्छ छक जग ऊ कापली त जमिने ठा वे गु अवसर चुला वैगा भगवान बुद्ध तया विचार यल ज्ञानमाला संघमा 30 वटा भजन समूह र विभिन्न महिला समूहहरू आबद्ध रहेका छन्। नेपालमा बुद्ध धर्मको अटुट परम्परा रहेको कारण बौद्ध ग्रन्थको भण्डारका रूपमा नेपाल विश्वमै परिचित छ। नेपालमा बौद्ध धर्म दर्शन साहित्य कला संस्कृति र इतिहासको अध्ययन अध्यापन अनुसन्धान र अभ्यासको बढोत्तरी आवश्यक छ। नेपाल परम्परागत बौद्ध शिक्षा बौद्ध कला संस्कृति आदिमा विविधताका स्वाद ध्वनि छ। अहिलेको समयमा बुद्धका असल मार्गमा हिँडेर मुलुकमा शान्ति र समृद्धि कायम गर्न आवश्यक छ। सो कार्यक्रममा बौद्ध विद्वान विभिन्न बौद्ध संघ संस्थाका पदाधिकारी विभिन्न संघ संस्थाका विशिष्ट व्यक्ति लगायत श्रद्धावान उपासक उपासिकाहरूको सहभागिता रहेको थियो।